यिनी म्याग्दीका 30 वर्षीया कृष्ण सुनुवार असोजमा बिरामी भएपछि परीक्षणको क्रममा एचआईभी पोजिटिभ देखियो। हाल यिनी टेकु अस्पतालमा उपचाररत छन्। चार वर्ष अगाडि कृष्णकी श्रीमती वैदेशिक रोजगारको लागि कुवेत गएकी थिइन्। श्रीमतीले ल्याएको एचआईभी यिनलाई सर्यो। रोगसँगै दम्पतिको सम्बन्ध पनि टुट्यो। आर्थिक अवस्था अत्यन्त कमजोर रहेको कृष्णका 2 छोरा छन्। 30 वर्षको उमेरमै यिनको जीवनमा पहिरो गयो। एचआईभी संक्रमितलाई सहयोग गर्न भन्दै धेरै संघ संस्था खुलेको सुनेका कृष्णले सहयोग भने कतैबाट पनि पाएका छैनन्। कृष्णकी आमा भन्छिन्, भर्थेक गर्ने कोही भएनन्। नै अब सरकारबाट अहिले एकदम त कपडा दिनुभएको छ, अनि पिठो अलिकति पिठो दिनुभएको छ अहिले, अनि त्यो कुरा केही पाइएको छैन। वर्षेनी करोडौँ लगानी भए पनि नेपालमा एचआईभी संक्रमितको अवस्था भयावह रहेको सरकारी निकाय नै स्वीकार छ। तुलनात्मक रूपमा मध्य र सुदूरपश्चिममा संक्रमणको दर उच्च छ। भने त्यसलाई हामी महामारी भन्छौँ होइन। अब यो एड्सको वर्तमान महामारीको अवस्थामा छ र यो विश्वभरिको एउटा ग्लोबल प्रब्लम हो। सिरिन्जद्वारा लागु पदार्थ लिने यौन कर्मी, तिनका ग्राहक, पुरुष समलिङ्गी, तेस्रो लिङ्गी र पछिल्लो समय वैदेशिक रोजगारीमा गएका एचआईभी संक्रमणको उच्च जोखिममा छन्। उता एचआईभी संक्रमितलाई भर्ना नै गरेर उपचार गरिरहेको शुक्रराज अस्पताल टेकु भने बजेट अभावमा छ। रोग पत्ता लगाउँदा बित्तिकै हामीले औषधि दिन्छौँ। अहिले हाम्रो समस्या भनेको उहाँहरूले औषधि खान नमान्ने। अब उहाँले म हेर्दा सन्चै छु, म किन खाने भने हेर्दाखेरि त बिरामी त हुँदैन। एचआईभी भाइरस छिर्दा बित्तिकै रोग आउने त होइन। त्यसो भएको हुनाले उहाँहरूलाई चाहिँ अलिक काउन्सिलिङ चाहिँ गर्नुपर्ने आवश्यकता छ। अब हामीलाई यहाँ समस्या त छ, किनभने ल्याब फ्री भनेर टिचिङ हस्पिटलबाट यहीँ पठाइदिनुहुन्छ, वीर हस्पिटलबाट यहीँ पठाउनुहुन्छ, देशभरिबाट यहीँ आउनुहुन्छ। हामीलाई एनसिएससीले सपोर्ट गर्ने भनेको कति 4-5 लाख पैसा छ। अब 40 लाख चाहिँ खर्च लाग्छ वर्षमा। अब अस्पताल टेकु अस्पतालले कसरी सस्टेन गर्ने? नेपाल सरकार, ग्लोबल फन्ड, विश्व स्वास्थ्य संगठन लगायत संस्थाले एड्सको प्रकोप घटाउन अरबौँ रकम खर्च गरिसकेका छन्। तर खर्च भए अनुरूप प्रतिफल भने देखिएको छैन। उपचारमा सहयोग पाएका संक्रमितको अवस्था पनि नाजुक छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।